नमस्ते। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई भर्खरै सूचीकृत कम्पनीहरुले आफ्नो अन्तिम त्रैमासिक वित्तीय विवरणहरु प्रकाशित गरिसकेका छन् र उक्त त्रैमासिक वित्तीय विवरण कसरी हेर्ने भन्ने बारेमा केही जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरी हेर्नु होला। भिडियोलाई स्किप गरेर हेर्दाखेरि चाहिँ मैले भनेका केही कुराहरु छुट्न सक्छन्। केही कुरा मैले भनेको जान्नपट्टि लाग्नु होला। त्यसैले भिडियोलाई स्किप नगर्नु है। आजको यस भिडियोमा चाहिँ मैले यो शेयर संसार एपमा यो कैद भएको कम्पनीले प्रकाशित गरेको वित्तीय विवरण कस्तो छ त्यो नमुना हेरेर त्यसमा रहेका शीर्षकहरुले के जनाउँछ भन्ने जानकारी दिनेछु। मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्नु होला ताकि मैले यसरी पोस्ट गर्ने जानकारीमूलक भिडियोहरु चाहिँ तपाईहरुले नछुटाइकिन हेर्न सक्नुहोस् र केही मेरा भिडियोहरुबाट तपाईहरुले केही जानकारी लिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र यो चाहिँ शेयर संसारको वेबसाइट हो। अब हामी आजको शीर्षकपट्टि जानेछौँ। यो धेरै भिडियो लामो हुनेछ। भूमिका नबाँधिकिन आजको शीर्षकपट्टि जाउँ। यो माथिको यो सर्च बार हो। यसमा चाहिँ नि तपाईले कम्पनीको नाम हाले पनि भयो अथवा वेबसाइटमा सूचीकृत कम्पनीको सर्ट फर्म हाले पनि भयो। यहाँ चाहिँ कुन बैंकको हेर्ने त? प्रभु बैंक हैन, एनआईसी बैंकको हेर्नेछौँ आज हामी। एनआईसीए यो मात्रै हानेर यहाँनिर क्लिक गरे पनि हुन्छ। यति भएपछि एनआईसी बैंकको पेज खुल्छ र खुलेपछि अनाउन्समेन्ट सेक्सनमा जान्छौँ हामी। यहाँ गएर अनाउन्समेन्टमा जान्छौँ। यहाँ गएर यहाँ लेटेस्ट NICICI Bank Limited has posted a net profit of Rs 3.12 billion and published its fourth quarter company analysis of the fiscal year 2076-77 भनेको छ। यसलाई क्लिक गर्ने छौँ। यसलाई क्लिक गरेपछि हामीले NICICI बैंकले हालसालै आफ्नो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेको थियो, जुन चाहिँ अन्तिम क्वार्टर रहेको थियो। त्यसको उसले प्रकाशित गरेको वित्तीय विवरण चाहिँ जस्ताको तस्तै यहाँनिर कैद गरेर राखेको छ। यसलाई हामी हेर्न सक्छौं। र आजको हामी यस भिडियोमा यस वित्तीय विवरणमा रहेका शीर्षकहरुले के जनाउँदछ, कम्पनीको स्थिति कस्तो छ भन्ने, केलाई रिप्रेजेन्ट गरिरहेको छ यी इन्डिकेटरहरुले भन्ने बारेमा हामी के बुझ्ने छौं। कृपया भिडियो स्किप नगरी हेर्नु होला। यो कम्पनीको जो वित्तीय विवरण रहेको छ र यो वित्तीय विवरण चाहिँ NFRS सिस्टम मार्फत रहेको छ। NFRS सिस्टम चाहिँ इन्टरनेशनल प्र्याक्टिसमा इन्टरनेशनल स्ट्यान्डर्डको रहने छ भन्ने मान्यता रहेको छ। र पहिले चाहिँ यो यसरी सूचीकृत कम्पनीहरुको फाइनान्शियल रिपोर्टहरुमा चाहिँ यो बैंकको मात्रै हुने गर्दथ्यो। त्यसैले गर्दाखेरि यो ग्रुप बैंक भन्ने हुन्थेन। यो बाँकी कुराहरु त पहिला जस्तै हो। कतिपय साथीहरुलाई यो थाहा पनि होला, कतिपय साथीहरुलाई थाहा नहुन पनि सक्छ। म त्यही भएकोले एकचोटी भनिदिइहालौं। यो ग्रुप करेन्ट इयर, प्रिभियस इयर करेस्पोन्डिङ भनेको छ। त्यसैगरी यहाँ दिस क्वार्टर अप टु क्वार्टर भनेको छ। दिस क्वार्टर अप टु क्वार्टर भनेको छ। यो माथिको ग्रुप र यो बैंकले चाहिँ के जनाउँदछ भने, बैंक भनेको त यो बैंकको पार्टिकुलर भइगयो। यो ग्रुपले चाहिँ के जनाउँदछ भने NICICI बैंकको सब्सिडायरी कम्पनी पनि होला। छन त छ नि, NICICI क्यापिटल लिमिटेड छ, NICICI लघु वित्त छ, उनीहरुको सब्सिडायरी कम्पनी छ। हो यो ग्रुपले चाहिँ के जनाउँदछ भने यदि कुनै पनि कम्पनीको यो NFRS सिस्टम अनुसार है, यदि कुनै पनि कम्पनीको सब्सिडायरी कम्पनीमा 10% भन्दा बढी लगानी छ भने त्यो लगानीलाई चाहिँ उसले आफ्नो वित्तीय विवरणमा देखाउन पर्छ भन्ने NFRS सिस्टमले चाहिँ त्यो मान्यता राख्दछ। जब त्यसले गर्दाखेरि चाहिँ उसको वित्तीय विवरण चाहिँ राम्रोसँग पढ्न सकियोस् भन्ने यसको मेन उद्देश्य नै त्यही हो। र यसमा बैंकको प्रमुख उत्पादन भनेको चाहिँ
लोन दिने अनि डिपोजिट लिने। ब्याङ्कको प्रमुख कार्य नै त्यही हो। ब्याङ्कको प्रोडक्ट भनेको चाहिँ उसले पब्लिकसँग डिपोजिट कलेक्ट गर्ने र चाहेको बेला पब्लिकलाई पनि दिन्छ र अरू ठुला इन्टरप्रेनरहरू इन्डस्ट्रीहरूलाई पनि उसले लोन दिन्छ, धेरै प्रोजेक्टहरूमा पनि दिन्छ। त्यो उसको कामै त्यही हो। र उसको वित्तीय विवरणमा उसको सेल्स भनेको चाहिँ नि इन्ट्रेस्ट नै हुनेछ र उसले सेल्स अथवा प्रोडक्ट भनेको इन्ट्रेस्ट हुनेछ र उसले प्रकाशित गर्ने यो नेट इन्ट्रेस्ट इन्कम र नेट इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ धेरै महत्त्व हुन्छ, किनभने यसैबाट उसले कमाइ गर्ने हो। र नेट इन्ट्रेस्ट इन्कम मा यो इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने दुईटा कलम छ। उसले डिपोजिट लिए मार्फत चाहिँ बापत चाहिँ उसले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ नेट इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ उसको। र उसले लोन दिए बापत उसले कमाइ गर्दछ, त्यो भनेको उसको इन्कम भयो। उसले ब्याङ्क यहाँ हेरौँ करेन्ट इयर, उसले चाहिँ इन्ट्रेस्ट इन्कम बापत चाहिँ 20 अर्ब, यो फिगर अलि मलाई यहाँ भन्न अलि अप्ठ्यारो हुन्छ। यो मूल्य त यो मात्रै हेर्नु होला, यो पार्टिकुलर यो पार्टिकुलर चाहिँ के इन्डिकेट गर्छ भन्नेतिर लाग्नु होला। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ नि तपाईँको यो 20 अर्ब 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 20 अर्ब रुपियाँ उसले कमाएको थियो भने उसले इन्ट्रेस्ट एक्सपेन्सेस बापत चाहिँ 13 अर्ब खर्च गरेको थियो र उसले 7 अर्ब इन्ट्रेस्टबाट चाहिँ जोगायो। त्यस्तै इन्ट्रेस्ट बाहेक ब्याङ्कले विभिन्न शुल्क विभिन्न सेवा दिए मार्फत चाहिँ उसले पैसाहरू आम्दानी गर्दछ। त्यो त्यस्तै ब्याङ्कका अरू आम्दानीका स्रोतहरू पनि हुन्छन्, त्यो भनेको यहाँ देखाउँदछ। यो माथिको यो सरसर यो यतिको खासै त्यति गाह्रो पोइन्ट होइन। यहाँ इम्पेयरमेन्ट चार्जेस फर लोन भनेको छ एन्ड अदर लसेस भनेको छ। यो भनेको चाहिँ प्रोभिजन हो है, यस वर्षको करेन्ट इयर अप टु दिस भने 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 12 करोड चाहिँ उसले प्रोभिजन राखेको रहेछ। त्यसै गरी अपरेटिङ एक्सपेन्सेस भनेको पर्सनल एक्सपेन्सेस भनेको चाहिँ यो स्टाफ एक्सपेन्सेस हो। यो पर्सनल एक्सपेन्सेस भनेको अदर अपरेटिङ एक्सपेन्सेस भनेको छ। यो भनेको चाहिँ अब कार्य ब्याङ्क सञ्चालन गर्दाखेरि हुने अन्य खर्चहरू हुन् भन्नाले अब यसमा धेरै कुराहरू पर्दछन्। स्टाफ बाहेकका खर्चहरू सबै यसैमा पर्दछन्। त्यसै गरी डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन भनेको छ ब्याङ्कले चाहिँ नि बेला बेलामा किनेका मेसिनहरूमा लगाउने डिप्रिसिएसन र तिनीहरूलाई एमोर्टाइज गरेको सम्पत्तिको राजकोटी मूल्यलाई चाहिँ यहाँनिर लेख्ने गरिन्छ। यो भनेको यतिसम्म खासैका केही गाह्रो हुँदैन। अनि अपरेटिङ प्रफिट भनेको छ र नन अपरेटिङ इन्कम भनेको छ। यो भनेको चाहिँ ब्याङ्कले लगानी गरेको हुन्छ धेरै ठाउँमा, उसले आफ्नो कोर बिजनेस लोन दिने र डिपोजिट लिने बाहेक अन्त पनि उसको लगानी हुन्छ। जस्तै सूचीकृत कम्पनीहरूमा डिभेन्चरहरूमा राष्ट्रिय ब्याङ्कका ट्रेजरी बिलहरूमा गभर्मेन्ट बन्डहरूमा त्यस्तोबाट कमाइ गरेको पैसालाई चाहिँ यहाँ राखिन्छ। अनि प्रफिट बिफोर ट्याक्स भनेको छ, यो चाहिँ ट्याक्सभन्दा अगाडिको कमाइलाई चाहिँ यहाँनिर राख्ने गरिन्छ। पक्नुहोस् है करेन्ट इयर ट्याक्सभन्दा अगाडिको कमाइ चाहिँ यहाँनिर राख्ने गरिन्छ र उसले चाहिँ नि ट्याक्सभन्दा अगाडि कति कमाएको रहेछ त भन्दाखेरि प्रफिट बिफोर ट्याक्स कुन चाहिँ हो यो प्रफिट बिफोर ट्याक्स 4 अर्ब 62 करोड 63 लाख 78,946 कमाएको रहेछ। र यहाँनिर करेन्ट ट्याक्स भनेको चाहिँ ब्याङ्कले भन्दा पनि नेपाल सरकारको कर सिस्टम चाहिँ अग्रिम आयकर तिर्नुपर्ने हुन्छ। अनुमानित अग्रिम आयकर आफैले सो घोषित गरेर त्यो बापत चाहिँ करेन्ट ट्याक्समा चाहिँ यति तिरिसकेको रहेछ भने डिफोर ट्याक्स चाहिँ अब यति तिर्नुपर्ने रहेछ। यहाँ तिर्नुपर्ने हो कि तिर्नुपर्ने रहेछ, किनभने यहाँनिर प्लसमा छ नि त। यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा पनि हुन्छ है, अहिले म देखाइदिउँला।
करेन्ट ट्याक्स र डिफर्ड ट्याक्स भनेको चाहिँ यदि यो चाहिँ नि अझै तिर्न पर्ने रहेछ भने ल्याबिलिटी साइडमा हुन्छ भने उसले बढी तिरिसकेको रहेछ, करेन्ट ट्याक्स बढी तिरिसकेको रहेछ भने यो एसेट साइडमा हुन्छ, ब्यालेन्स सिटमा नि हुन्छ अहिले म देखाउँला। र यो सबै गरिसकेपछि चाहिँ उसको प्रफिट एन्ड लस फर द पिरियड आयो। ट्याक्स त तिर्नु पर्यो, ट्याक्स तिरेपछि उसको प्रफिट एन्ड लस फर द पिरियड आयो। यो भनेको चाहिँ उसको कति हुँदो रहेछ त भन्दाखेरि प्रफिट फर द पिरियड यहाँनिर आउनु होला 3,10,10,000 लाख त 3,12,12,14,87,866 कमाएछ उसले। अनि त्यसपछि यहाँ अर्को प्रफिट एन्ड लस यो भयो। अनि अदर कम्प्रिहेन्सिभ इन्कम भनेको छ। यो भनेको चाहिँ कस्तो भन्यो भने ब्याङ्कले आम्दानी गर्न पर्ने चाहिँ थियो, तर उसको अहिले आम्दानी चाहिँ भइसकेको छैन भन्नाले भइसक्यो, तर उसले पैसा चाहिँ पाइसकेको छैन। त्यस्तो पैसालाई चाहिँ यहाँ राख्ने गरिन्छ। यो 17,93,31,00,000 रुपियाँ रहेछ। यो समेत गर्दाखेरि चाहिँ 3,30,30,30,30,000,000 रुपियाँ उसको लगभग कमाइ हुने रहेछ यो वर्षको। 3,30,00,000 भनेको चाहिँ उसको 32.12 इपिएस हुने रहेछ। यहाँनिर हेर्नु होला इपिएस पर सेयर भनेको छ। र यो करेन्ट इयरको भइहाल्यो। त्यसै गरी यो डाइलेटेड अर्निङ पर सेयर भनेको छ। यो चाहिँ यदि प्रिफरेन्स सेयर कम्पनीमा रहेछ भने मात्रै डाइलेटेड अर्निङ पर सेयर हुन्छ। डाइलेटेड अर्निङ पर सेयर चाहिँ बेसिक अर्निङ पर सेयर भन्दा जहिले पनि कम हुने गर्दछ। यो कम्पनीमा प्रिफरेन्स सेयर रहेन रहेछ, त्यही भएर यही मात्रै कलम छ हेर्नु। बेसिक अर्निङ पर सेयर र डाइलेटेड अर्निङ पर सेयर लगभग होइन बराबरी नै छ। लगभग भनेर हुन्न, लगभग भयो भने त प्रिफरेन्स सेयर हुनसक्छ। त्यसै गरी अब यहाँ आउँ यो रेसियो एन्ड इन्डिकेटर क्यापिटल फन्ड टु आरडब्लुए। यो भनेको चाहिँ नेपालीमा पुँजीकोष अथवा इङ्ग्लिसमा CAR कार्ड त्यो पनि भन्ने गरिन्छ। कति रहेछ भन्दा 13.20 रहेछ। यो नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार चाहिँ नेपालमा सञ्चालित क वर्गको वाणिज्य ब्याङ्कहरूको चाहिँ 11% कार हुनै पर्ने गर्दछ, पुँजीकोष हुनै पर्ने गर्दछ। यसको 13.20% रहेछ भने नेपाल राष्ट्र ब्याङ्कले 11% तोके पनि अन्तर्राष्ट्रिय स्तरमा यो 13% भएको राम्रो भन्ने गरिन्छ। त्यसले गर्दाखेरि यो 13 लगभग हामीले बोनसको आशा गर्न सक्दछौँ। हामीले यसलाई हेरेर बोनस दिन्छ या नगद दिन्छ भनेर पनि हामीले तुलना गर्न सक्दछौँ। नगद अथवा बोनस के पाइन सक्छ भनेर हामीले आशा राख्न सक्दछौँ। यो 15 भन्दा कम छ भने चाहिँ नि हामीले बोनस पाउन सक्ने सम्भावना धेरै हुन्छ भने 15 भन्दा बढी छ भने चाहिँ कम्पनीको आवश्यकता हेरेर पुरै नगद अथवा केही मात्रामा बोनस र नगद पनि बाँड्न सक्छ। तर राष्ट्रिय ब्याङ्कले चाहिँ 11 मात्रै भए पनि काफी हुन्छ भनेकोले गर्दाखेरि कम्पनीहरूले क्यापिटल बढाउँदा चाहिँ ग्रोथ गर्न सकिन्न कि भनेर अब विगतका वर्षहरूमा 12-13 हुनेले पनि क्यास मात्रै दिएका पनि इतिहास छन्। त्यसै गरी अर्को के छ यहाँ नन पर्फर्मिङ लोन टु NPL भनेको छ। NPL भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले राष्ट्रिय ब्याङ्कको नियमावली अनुसार भाका हुन्छ, लोनको भाका हुन्छ र 3 महिनासम्म पनि कुनै लोन अथवा कुनै लोन लिने व्यक्तिले चाहिँ नि ब्याज अथवा ब्याज मात्रै तिर्दैन भने पनि त्यो लोनलाई चाहिँ नि उसले खराब कर्जाको सूचीमा राख्नुपर्ने हुन्छ, ब्याज नतिरेको लोनलाई। र यो त्यो बापतको उसको उठाउन नसक्यो अथवा कुनै त्यस्तो व्यक्ति रहेछन् भने त्यो बापतको लोनको चाहिँ यो यस्तो 0.75% भने NPL त्यो आउने गर्दछ। त्यसै गरी अर्को छ यहाँ टोटल लोन लस प्रोभिजन टु NPL भनेको छ। यो भनेको चाहिँ NPL को यति प्रतिशत बराबर चाहिँ 223% चाहिँ उसले प्रोभिजन राखेको छ पैसा भनेर बुझिन्छ। यो चाहिँ यदि NPL उठाएको खण्डमा चाहिँ यो चाहिँ प्रफिटमा चाहिँ नि ब्याड डेट प्रोभिजन फर ब्याड डेट भनेर प्रफिटमा आउने गर्दछ। त्यसरी कस्ट अफ फन्ड यो भनेको चाहिँ ब्याङ्कले चाहिँ नि आफ्नो प्रोडक्टलाई चाहिँ उसको प्रोडक्ट भनेको त लोन हो, लोनको लागि चाहिँ उसले आफ्नो सोर्सलाई त आफ्नो सेल्सको लागि त प्रोडक्ट उसले आफ्नो डिपोजिट त कलेक्सन त गर्न पर्यो। र कस्ट अफ फन्ड भनेको चाहिँ उसले त्यो फन्ड जम्मा गर्नको लागि
जस्तो क्यापिटल र रिजर्भमा त तिर्न परेन, किनभने क्यापिटल र रिजर्भमा चाहिँ नि ब्याज नतिरे पनि आउँछ। र बाँकी भनेको चाहिँ अब डिपोजिट कलेक्सन गर्नु पर्यो, डिभेन्चरहरू यता इन्टरनेसनली त हाम्रो एनएमबी ब्याङ्कले मात्रै लोन लिएको छ, अरूको त यो त्यस्तो अहिलेसम्म थाहा छैन। तैपनि नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ अन्तर्ब्याङ्क लोन पनि लिन सकिन्छ। जस्तो एनआइसिआइसिआई ब्याङ्कले एनएमबी लिन सक्छ, एनएमबीसँग लिन सक्छ, सिद्धार्थ लिन सक्छ, प्रभुसँग लिन सक्छ। हो त्यस्तो छ भने पनि फन्ड कलेक्सन गर्न लागेको खर्चलाई चाहिँ एभरेजिङ गरेर पर्सेन्टेजमा राखिएको यो भयो। अनि क्रेडिट टु डिपोजिट रेसियो भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गत वर्षसम्म 80% बनाएको थियो। यो सिसिडी रेसियो भन्ने गरिन्छ। जस्तो बैङ्कले 100 रुपियाँ डिपोजिट लिएको छ भने उसले 80 रुपियाँ मात्रै लोन लगानी गर्न पाउँदछ। अहिले चाहिँ हालसालै मौद्रिक नीति मार्फत यो 85% बनाइएको छ। यो गत वर्षसम्म चाहिँ 80% थियो। यो रेसियोले चाहिँ उसले 100 रुपियाँ सङ्कलन गरे बापत 70 रुपियाँ 70 पैसा लगानी गरिरहेछ भनेर बुझ्न सकिन्छ। यो बेस रेट भनेको ब्याङ्कको लोनको मिनिमम बेस रेट योभन्दा मुनि दिन पाइँदैन। यसले चाहिँ के जनाउँदछ भने उसको कस्ट अफ फन्ड र उसको अरू अपरेटिङ एक्सपेन्सेसहरू जोडेर उसले योभन्दा कममा चाहिँ ब्याङ्कले ब्याज लाउन सक्दैन भनेर जो जनाउँदछ। इन्ट्रेस्ट स्प्रेड रेट भनेको चाहिँ नि यो लेटेस्ट हेरौँ, यो नेपाल राष्ट्र ब्याङ्कले 4.5 भन्दा कम राख्नु भनेको थियो। के अरे यो चाहिँ 4.39%ले के जनाउँदछ भने लोन र डिपोजिटको जुन ग्याप हुन्छ, इन्ट्रेस्टको ग्याप हुन्छ, एभरेज ग्यापलाई चाहिँ यसले जनाउँदछ। उसको लोन र डिपोजिटको एभरेज ग्यापमा यति हुने रहेछ। र उसले यो 3 अर्ब 12 करोड कमाएको पैसालाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्न मिल्दछ त उसले सेयर लगानीकर्ताहरूलाई भने स्टेटमेन्ट अफ डिस्ट्रिब्युसन प्रफिट अर लसको चाहिँ हिसाब यहाँ देखाएको छ। ब्याङ्कले एक वर्षमा जति पैसा कमायो त्यति सबै बाँड्न मिल्दैन। उसले केही आधारभूत रिजर्भहरू राख्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले तोकेको आधारभूत रिजर्भहरूलाई छोडेर उसले केही सबै पैसा बाँड्छ नै भन्ने पनि छैन। केही पैसा रिटेन अर्निङ बनाएर राख्न पनि सक्दछ। र नभए उसले रिटेन अर्निङ बनाएर राख्न नचाहेको खण्डमा अथवा उसले राखेन भने चाहिँ हामीले अनुमानित पाउन सक्ने डिभिडेन्डलाई चाहिँ यहाँनिर हामीले हेर्न सकिन्छ। यसबाट उसले 3 अर्ब 12 करोड 14 लाख यति प्रफिट कमाएको थियो। यो फिगर आफै बुझ्नु होला। यो हेडिङ मात्रै मैले भन्ने छु, यो अलि लामो छ, अलि कन्फ्युजन हुन्छ। यति कमाए बापत चाहिँ उसले अनिवार्य रिजर्भ चाहिँ यहाँनिर जेनरल रिजर्भ अनिवार्य रिजर्भ भनेर यो अनिवार्य राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ अनिवार्य रिजर्भ 20% छ है। उसले जति कमाएको छ 1 वर्षको यिल्डमा त्यो यिल्डको चाहिँ 20% चाहिँ अनिवार्य रिजर्भ राख्नै पर्ने हुन्छ। यो चाहिँ उसले अरू रिजर्भ चाहिँ ब्याङ्कले आफै क्रिएट गर्न सक्दछ, आफै क्रिएट पनि गर्न सक्दछ। तर यो रिजर्भ चाहिँ उसले उसको स्ट्याचुटरी रिजर्भ हो, यो चाहिँ नराखेको उसले यो। अनि त्यसपछि यो सोसल एक्सपेन्सेस यहाँ सोसल रेस्पोन्सिबिलिटी फन्ड यो 1% हुन्छ। 3 अर्ब 12 करोडको 1% भनेको 1% नै होला। यो 31 करोड 21 लाख हो कि 3 करोड 12 लाख समथिङ यस्तो लगायत। यहाँ इम्प्लोइज ट्रेनिङ फन्डमा राखेको रहेछ। एक्सचेन्ज फ्लक्चुएसन फन्डमा यहाँ थोरै राखेको छ। अनि क्यापिटल रिडेम्सन रिजर्भमा उसले राखेको रहेछ। यो क्यापिटल रिडेम्सन रिजर्भ चाहिँ अनिवार्य चाहिँ होइन, तर उसले राखेको रहेछ। यो गरेर उसले यो रिजर्भलाई मेन्टेन गरेर यति कमाएको पैसामा यति रिजर्भ हटाउँदाखेरि उसले 1 अर्ब 44 करोड रुपियाँ बराबर चाहिँ उसले बाँड्न मिल्ने रहेछ। यति पैसा चाहिँ उसले यो आर्थिक वर्षमा बाँड्न सक्छ। अनि यो बापत यहाँ ब्यालेन्स सिटमा अहिले म देखाउँला सेयर प्रिमियम भन्ने हुन्छ। सेयर प्रिमियममा भएको पैसा पनि उसले बाँड्न पाउँछ है। सेयर प्रिमियममा भएको पैसा बाँड्न पाउँछ, रिटेन अर्निङमा भएको पैसा पनि बाँड्न पाउँछ। तर रिजर्भमा भएको यो रिजर्भमा भएको पैसा चाहिँ यो स्ट्याचुटरी रिजर्भको पैसा हो, यो चाहिँ बाँड्न पाउँदैन उसले राष्ट्र ब्याङ्कको अनुमति बेगर। यदि ब्याङ्कलाई भोलि भएपरि आउने केही गाह्रो साह्रो पर्यो भने मात्रै त्यो रिजर्भबाट पैसा बाँड्न मिल्छ। त्यसै गरी अब आउँ यता ब्यालेन्स सिटपट्टि हामी। यो भिडियो अलिकति लामो भयो होला,
तर बुझ्न कोसिस गर्नुहोस् है। यहाँनिर अलिकति जुम गरेर देखाउँछु। यो फिगर पढ्न मलाई अलिक अप्ठ्यारो हुन्छ, आफै बुझ्नु होला। म यो पोइन्ट मात्रै भन्छु है। यो क्यास एन्ड इक्विभ्यालेन्ट भनेको चाहिँ यहाँ ब्याङ्कमा हेरौँ, यहाँ अलिकति फरक पर्न सक्छ है। यो र यो फिगर, यो ग्रुपको र यो ब्याङ्कको फिगर अलिअलि फरक हुन्छ। क्यास एन्ड इक्विभ्यालेन्ट भनेको चाहिँ उसँग ब्याङ्कमा असार 31 गति भएको मौजदात क्यास मौजदात यति रहेछ। ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ एसेट साइडमा छ भने उसको सम्पत्ति हो। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ बाँकी रहेछ कति भन्दा यति पैसा बाँकी रहेछ, यो आफै बुझ्नु होला है। अनि प्लेसमेन्ट विथ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ यो वर्ष चाहिँ रहेन रहेछ है। उसको 2020 हो नि त यो होइन, यो वर्ष रहेन रहेछ। यो भनेको चाहिँ शाखा विस्तार लगायत उसले सम्पत्ति शाखाहरूको सम्पत्ति जोड्नु भनेको चाहिँ अथवा शाखालाई चाहिँ नि स्तर उन्नति गर्न खर्च गरेको पैसाहरू यहाँ हुन्छ। त्यसै गरी अरू के छ, यो डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भयो, अदर ट्रेडिङ एसेट भयो, लोन एडभान्स टु BFIS भनेको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भयो। यो कोलमले चाहिँ के जनाउँछ भने मैले अघि अन्तर्ब्याङ्किङ कारोबार, अन्तर्ब्याङ्किङ ब्याज भनेर अन्तर्ब्याङ्किङ लोन भनेर भनेको थिएँ, त्यो चाहिँ यहाँ पनि उसले दिएको रहेछ। अब कसलाई दिएको छ भनेर त थाहा हुँदैन, तर उसले पनि एसेट साइडमा छ है। यो हेर्नु है, सम्पत्ति, उसको सम्पत्ति उसले अन्तर्ब्याङ्क लोन लगाएको रहेछ यति पैसा बराबरको। अनि लोन एन्ड एडभान्स टु कस्टमर भनेको त्यो ग्राहकलाई भइहाल्यो, साधारण उसलाई भयो। इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको उसले सूचीकृत कम्पनीहरूमा सेयरपत्रहरूमा ऋणपत्रहरूमा लगानी गरेको पैसाहरू यो हुन्छ। अनि त्यसपछि इन्भेस्टमेन्ट इन सब्सिडारिज भनेको उसको जस्तो NICSA क्यापिटल सब्सिडारी कम्पनी भन्छ नि हो, त्यस्ता कम्पनीहरू आफ्नो सब्सिडारिज मुख्य माउ कम्पनी प्यारेन्ट कम्पनी चाहिँ NICSA ब्याङ्क भने उस अन्तर्गत प्रवर्तित कम्पनीहरू भनेको इन्भेस्टमेन्ट इन सब्सिडारिज हुन्। मैले यता यो आफै हेर्नु होला है, यो लामो हुन्छ भिडियो, अलिक हुन्छ। यो सरसरी यो भनेको मात्रै बुझ्न खोज्नुहोस्। अनि त्यसपछि इन्भेस्टमेन्ट प्रोपर्टी भनेको चाहिँ उसले प्रोपर्टीमा लगानी गरिसक्यो। गुडविल एन्ड इन्ट्यान्जिबल एसेट भनेको छ, यो भनेको चाहिँ एसेट त हो, तर कस्तो भने गुडविल भनेको गुडविल भइहाल्यो, उसको ख्याति भइहाल्यो। इन्ट्यान्जिबल एसेट भनेको ट्रान्सफर गर्न नसकिने, यो पनि गुडविल अन्तर्गत नै पर्दछ। यो डिफर्ड ट्याक्स एसेट अघि मैले भनेको थिएँ, यहाँ हेर्नु डिफर्ड ट्याक्स एसेट रहेन रहेछ उसको। किन थिएन भने प्रफिट एन्ड लस एकाउन्ट हेर्नु है, पक्नुहोस् है। डिफर्ड ट्याक्स एकाउन्ट उसले तिर्न पर्न बाँकी छ नि त, यहाँनिर प्लसमा छ नि। उसको करेन्ट ट्याक्स यति छ, तर उसको अझै ट्याक्स तिरेको पुगेको रहेन छ भनेपछि उसले यहाँ अलरेडी प्रफिट एन्ड लसमा छुट्टाएको पैसा त्यहाँनिर हुने हो। यहाँ हेर्नु है, करेन्ट इयर भनेको छ, करेन्ट इयरमा यतापट्टि हुन्न, ल्याबिलिटीमा हुन्छ, किनभने यहाँ तिर्न पर्ने हो नि त, एसेटमा छैन। अनि अदर एसेट भनेको उसको ब्याङ्कको सम्पत्तिहरू भइहाल्यो। अनि ल्याबिलिटिज भनेको ड्यू टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, यो भनेको उसले पनि अन्तर्ब्याङ्क लोन लिएको रहेछ, यो जस्तै हो कि कहाँनिर यहाँ लोन टु एडभान्सेस टु BFI उसले लिएको यहाँ छ भने उसले दिएको यहाँ छ भने उसले लिएको यहाँ हुन्छ। अनि डिपोजिट फ्रम कस्टमर्स भनेको छ, डिपोजिट फ्रम कस्टमर 1, 10, 100, 1000, 2000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 2 खर्ब नगएछ। अनि त्यसपछि त्यसै गरी बोरोइङ भनेको सापट्टि भइहाल्यो। करेन्ट ट्याक्स ल्याबिलिटिज प्रोभिजन डिफर्ड ट्याक्स ल्याबिलिटिज भनेको यो तलको जस्ताको जस्तै भयो। अनि त्यसपछि डेप्ट सेक्युरिटी इन्स्टिट्युट भनेको सबर्डिनेट, यो भनेको इक्विटी भनेको सेयर क्यापिटल यसको यति रहेछ। सेयर प्रिमियम भनेको, यो सेयर प्रिमियम भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँलाई यदि कम्पनीले FPO निकाल्यो भने 100 रुपियाँ उसको 100 रुपियाँ मात्रै वास्तविक सेयरको भ्यालु हुन्छ, तर FPO निकाल्दा अलिक महँगोमा निकाल्यो हुन्छ। त्यो प्रिमियमहरूलाई, त्यो पैसालाई यहाँ सेयर प्रिमियम भनेर छुटाउन मिल्छ। यो रिटेन अर्निङ भनेको नयाँ कम्पनीमा हुँदैन, यो पुरानो कम्पनीमा मात्रै हो। रिटेन अर्निङ भनेको कस्तो हुन्छ भने तपाईँलाई यदि यो वर्ष कम्पनीमा 2 अर्ब रुपियाँ बाँड्न मिल्ने रहेछ, सबै रिजर्भहरू घटाएर, सबै कोषहरू घटाएर 2 अर्ब बाँड्न मिल्ने रहेछ, तर ब्याङ्कलाई 2 अर्ब बाँड्न मन नलागेर 1 अर्ब 50 करोड मात्रै बाँडेको रहेछ भने 50 करोड चाहिँ उसले रिटर्न अर्निङ भन्ने शीर्षकमा छुट्याएर आफ्नो व्यवसाय विस्तारमा लगाउन सक्दछ। यो भनेको यसको त्यो बापतको पैसाको यहाँ हुन्छ। अनि रिजर्भ भनेको यो स्ट्याचुटरी रिजर्भहरू भइहाल्यो। सरसरी यसरी बुझ्नुहोस्। अनि त्यसपछि यहाँ रेसियो हेर्नुहोस्, यहाँ यो प्रति सेयर आम्दानी भनेको छ 32.13 रुपियाँ।
यो प्रतिशत आम्दानी यो यहाँनिर पनि देखाएको छ। इपिएस अर्निङ पर सेयर 32 रुपैयाँ 13 पैसा, यो यहीँ भइहाल्यो। 32 रुपैयाँ 12 पैसा 13 पैसा अलिकति फरक रहेछ। 12 पैसा कि 13 पैसा हो, यो 12 पैसा जस्तो छ। अनि कम्पनीको प्रतिशत नेटवर्थ कसरी, प्रतिशत आम्दानी भनेको चाहिँ कम्पनीको कुल आम्दानीलाई सेयर सङ्ख्याले भागा गरेको, त्यो चाहिँ रुपैयाँमा आउँछ, त्यो यो भयो। प्रतिशत नेटवर्थ भनेको प्रतिशत कम्पनीको कुल सम्पत्तिलाई इक्विटी सेयरले भाग गरेको यो पैसा यो भयो। तरलता अनुपात भनेको 27.09% भनेको कम्पनीले यदि चाहेको खण्डमा नगदमा परिणत गर्न सक्ने सम्पत्ति चाहिँ 27.09% रहेछ भनेको यो जति धेरै भयो त्यति राम्रो हुन्छ है। कम्पनीको लिक्विडिटी रेसियो चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ। यो मूल्य आम्दानी अनुपात भनेको मार्केट प्राइसलाई चाहिँ इपिएसले डिभाइड गरेको पैसा भयो। प्रति सेयर बजार मूल्य भनेको 553 रहेछ। यो 553 लाई 32 रुपैयाँ 12 पैसा डिभाइड गर्दाखेरि 17.22 पैसा आउनुपर्ने हुन्छ। त्यसै गरी यो अरू पनि छ यहाँ कम्पनीको न्यूनतम मूल्य हो। यसै गरी उनीहरूले रिपोर्टहरू निकालेको हुन्छ कम्पनीहरूले। यो तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हेरेर बुझेर राम्रोसँग कम्पनी कस्तो छ भनेर आफैले अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो लगानीको सही प्रतिफल पाउन सकिन्छ र कम्पनी राम्रोसँग चिनेर चाहिँ लगानी गर्दाखेरि चाहिँ आफ्नो लगानी नडुब्न सक्ने अथवा 2 गुणा 3 गुणा फाइदा हुन सक्ने पनि हुन्छ। सेयर बजार एक आफैमा एउटा रिस्की लगानी जस्तो हो, किनभने यहाँ प्राइस निकै फ्लक्चुएट हुन्छ। त्यसैले फन्डामेन्टली राम्रो कम्पनीहरूमा छानेर लगानी गर्नु चाहिँ निकै विवेकपूर्ण कार्य हुनेछ। त्यसैले यी कम्पनीले प्रकाशित गर्ने वित्तीय विवरणहरूलाई आफैले निहालेर बुझेर लगानी गर्नुहोस्। तपाईहरुको लगानी 100% 100% अर्को फाइदाजनक हुनेछ। होइन भने चाहिँ कम्पनीको लगानीहरू डुब्न पनि सक्छन्, डुबेका पनि धेरै इतिहास छन्। यस्तै राम्रो भिडियोहरू र जानकारीमूलक भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि मैले यस्ता जानकारीका भिडियोहरू लिएर आउन अझै मलाई ऊर्जा मिलोस्। धन्यवाद। हेरिदिनु भएको छ, सब्स्क्राइब गर्न नभुल्नुहोला।